सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता कमल खत्री। आज हामी म्याग्दीको मङ्गला गाउँपालिकाका अध्यक्ष सुतप्रसाद रोकासँगको विशेष कुराकानी लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले के गरेर बसिरहनु भएको छ? अहिलेलाई चाहिँ चुनाव विपक्षी कार्यक्रम योजना चुनाव यही प्रक्रियामा यही व्यस्ततामा पनि लागिरहेको छ। तपाईँहरू आगामी आर्थिक वर्षको यो नीति तथा कार्यक्रम र बजेट निर्माणको जुन कसरतमा हुनुहुन्छ, हाम्रो प्राथमिकताहरू के कस्ता छन् आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा? अहिले प्राथमिकताको सालमा यो वर्षलाई, यो आर्थिक वर्षलाई सदौ वर्षको रूपमा हामीले विशेष प्राथमिकता साथ राखेर भइरहेका चाहिँ जुन मुख्य बाटाहरू हो त्यसलाई चाहिँ विशेष प्राथमिकतामा राखेर स्तोन्नति गर्ने राम्रो बात बनाउने, त्यसको साथमा कृषि पशुपालन व्यवसाय पर्यटन यी त अनिवार्य कुराहरू भए यसलाई पनि साथसाथै लगेर चाहिँ हामीले अहिलेको जुन कार्यक्रम हो यो कार्यक्रमलाई त्यसरी नै अगाडि बढाउने सडक वर्षको रूपमा खास गरी अहिलेको यो मङ्गला गाउँपालिकामा सडकको पहुँच र यसको अवस्था कस्तो छ? सडकको पहुँच लगभग हाम्रो केन्द्रसँग जोडिने बाटो चाहिँ सबै बस्तीबाट हरेक वडा बाटो केन्द्रसँग जोडिने बाटो त बनिसकेका छन्, तर पनि ती स्तरीय बाटो छैनन्, स्तरोन्नति छैन। हिजोका दिनमा बनेका बाटोहरू ग्रेड नमिलेका, गुन्डी नमिलेका, खतरायुक्त छन्। त्यसो भएको हुनाले अहिले ती बाटोहरूलाई कम्तीमा पनि राम्रो बनाउनुपर्छ, खतरा मुक्त बनाउनुपर्छ, त्यसलाई स्तोन्नति गर्नुपर्छ, त्यसलाई नमुना बाटोको रूपमा चाहिँ लैजाने हामीले कार्यक्रम। हाम्रो गाउँपालिकामा सडक मापदण्ड कार्यान्वयनमा आएको छ कार्यान्वयनमा आइसकेको छ के छ त्यसको मापदण्डको आधार? मापदण्डको आधार भनेको हामीहरूको जो मुख्य बाटोहरू छ, अब क ग घ भनेर जुन परिक्रमा गरिराखेका छौँ त्यसको चाहिँ प्रभाव क्षेत्र त्यसरी चौधरी 14 मिटर तर अहिले बाटोको मापदण्ड जस्तो मान्छे मुख्य जुन बाटो छ त्यसलाई चाहिँ अब 7 मिटरसम्मको चाहिँ बनाउने त्यसलाई ती भोलिको दिन चाहिँ त्यस्तै गरेर गाउँको जुन अब सानातिना बाटोहरू छन् तिनीहरूलाई चाहिँ 5 मिटरसम्मका कुराहरू त्यसरी बनाउने, जब कि भूगोलको हिसाबले पनि यस्तो पाहाडमा चाहिँ ठुला बाटोहरू बनाउने खतरा हुने भएको हुनाले त्यसलाई व्यवस्थित ग्रेड मिलेको त्यसरी घुम्ती मिलेको त्यस्तो यो वडा तहबाट विशेष गरी यो चाहिँ म्याग्दी जिल्लाको 6 वटा स्थानीय तहमध्ये अलि सानो भूगोल थोरै वडा भएको स्थानीय सरकार पनि हो, अब वडा तहमा कसरी चाहिँ योजनाहरू चाहिँ प्राथमिकरण गरिदिनुहुन्छ? अहिले हामीले विशेष गरेर चाहिँ रोजगारी सिर्जना गर्ने खालका, बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने खालका त्यस्ता खालका आयोजनाहरू चाहिँ प्रमुख रूपमा चाहिँ प्राथमिकता दिएको छ। खासै सिलिङ कति दिनुभएको छ वडा? अहिले हाम्रो तयारै भइसकेको छैन, वडाको सिलिङ चाहिँ बनाउँदैछ, त्यो सन्दर्भमा चाहिँ तयार भइसकेको छैन वडामा। कतिपय विगत गत वर्षकोमा कतिपय वडाहरूमा चाहिँ वडा तहसम्म पुगेर योजनाहरू चाहिँ छनौट नगरिएको, सीमित मान्छेहरू बसेर चाहिँ योजना छनौट गरेको भन्ने खालको गुनासाहरू पनि हामीले थियौँ। यो वर्ष चाहिँ के छ हाम्रो तयारी? यो वर्ष हामी हरेक बस्ती बस्तीमा चाहिँ हाम्रो वडाका वडा विषय लगाए टिमहरू पुगिसकेको छ, योजना छनौट भएको छ। अब हिजोको दिनमा पनि खास गरेर चाहिँ निर्वाचनको अवधिमा जनताको आकाङ्क्षा अपेक्षा धेरै भएको हुनाले चाहिँ सबै समितियो टुक्रे योजना गर्नु भयो, तर अहिले व्यवस्थित ढङ्ग राम्रोसँग प्राथमिकरण गरेर आवश्यकता के हो, जनताको माग के हो, जनताको चाहना के हो, त्यो अनुरूपको चाहिँ जनता बिच नै पुगेर आम भेलाको बिचबाट यो वर्ष जुन अहिले हामी यो समयमा छौँ, यो चालु आर्थिक वर्षको अधिकांश योजना तथा कार्यक्रमहरू सकिने र सकिने क्रम पनि छन्, के कस्तो छ यो गाउँपालिका विकास निर्माणको बाटोमा? अहिलेसम्म जुन विकास निर्माणको जुन गत सालको जुन योजनाहरू हुने ती योजना लगभग हामीहरूको 50% चाहिँ सबैजना भुक्तानी पनि भइसकेको छ, र बाँकी चाहिँ सबै केही योजना बाहेक 2-4 वटा योजना बाहेक अन्तिम चरणमा चाहिँ अब भुक्तानी आउनुपर्ने र कार्यान्वयन भइसकेको योजना सम्पन्न भइसकेको अवस्था छ। तपाईँ त्यो अनुगमनको पाटोबाट हेर्दाखेरि खास कार्यान्वयनको पाटो चाहिँ कतिको प्रभावकारी?
र अहिले हामी जुन अनुगमनको जुन बाटो यो अनुगमन जाँदाखेरि त्यस जाँदाखेरि प्रभावकारी कारणमा अब कमी कमजोरी केही केही ठाउँमा चाहिँ कमी कमजोरी देखियो तर पनि अधिकांश रूपमा चाहिँ हिजोको भन्दा हिजोका दिनहरूभन्दा आज धेरै सुधार भएको धेरै चाहिँ परिवर्तन भएको कम्तीमा पनि हामीले यो काम गर्नुपर्छ भन्ने त्यो खालको एउटा चेतना उपभोक्ताहरूमा सबै आएको छ। हिजोको दिनमा चाहिँ एकपल्ट कार्यक्रम भयो अनुगमन नजाने जे गरे पनि भएको थियो भने हामीहरूको जुन पटक पटकको पहिलो दोस्रो चरणको जुन अनुगमनले गर्दाखेरि निरन्तर जुन अनुगमन हो त्यो निरन्तर अनुगमनले गर्दा प्रभावकारी कार्यान्वयन भएको महसुस हामीले गरेका छौँ। जसरी तपाईँहरूले यो जुन चालु आर्थिक वर्षमा यो योजनाहरूको चाहिँ सम्पन्न गरिरहँदाखेरि हाम्रा योजनाहरूले रोजगारी सिर्जना दिगो विकास यो जुन यो क्षेत्रको पाटोमा कतिको योगदान दिएको अहिलेको योजनाहरूले कि विगतको निरन्तरता जस्तै मात्रै होइन त्यसमा केही फरक आएको छ। जस्तो रोजगारी सिर्जना गर्ने कुरा गर्दाखेरि जस्तै मैले तपाईँहरूसँग योभन्दा पनि अगाडि भनिरहेको छु अहिले यही निरन्तर रूपमा जुन मल उत्पादन गर्ने अहिले प्राङ्गणिक मल उत्पादन भइराखेका छ उहाँहरूले करिब तिनजना चाहिँ युवाहरूले रोजगारी निरन्तर रूपमा चाहिँ रोजगारी योगदान पाएको छ। करिब अहिले 40-50 क्विन्टलको हाराहारीमा मल उत्पादन गरे पनि अस्ति मात्रै 5 क्विन्टल उहाँहरूले चाहिँ बिक्री पनि गरिसक्नु भएको छ। अहिले उहाँहरू अब त्यही मललाई प्रयोग गरेर व्यावसायिक तरकारी खेतीतिर पनि उन्मुख हुनुहुन्छ। त्यसो भएको हुनाले अब यी क्रियाकलापले केही केही काम भनौँ न हामीले गरेका कामहरूले गर्दाखेरि रोजगारी पक्कै पनि सिर्जना भएको छ। त्यस्तै गरेर कृषितर्फको भेन्दरीतर्फको कुरा गर्दाखेरि जुन बाख्रा पालन व्यवसाय अहिले फस्टाइरहेको छ धेरै त्यसमा गाउँपालिकाको योगदान के छ गाउँपालिकाको योगदान 52 बाख्राभन्दा बढी पालेलाई 1,00,000 रुपियाँ चाहिँ अनुदान उनीहरूलाई प्रोत्साहित गर्न अहिले अलिक विशेष खालको कार्यक्रम बनाइदिन्छ र 1,00,000 रुपियाँ अनुदानको व्यवस्था हामीले नदोरिकन कतासम्म पाएकोलाई दिएन अहिले जसले अहिले व्यवसाय गरिराख्नु भएको छ अनुगमनको क्रममा गऱ्यो जसले 52 बाख्राभन्दा बढी पालिराखेको छ उहाँलाई अनुदान गरेर दिने व्यवस्था गरेँ। त्यसले गर्दा हरेक किसानको अहिले प्रोत्साहित छन् कम्तीमा पनि अब हामीले यही देशमा रहेर चाहिँ के गर्नुपर्छ भन्ने कुरो भावना सिर्जना भएको छ। हामीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेट निर्माणको चरणमा रहेको हुँदाखेरि हाम्रो आन्तरिक आमदानीको दायरालाई फराकिलो बनाउन हामीले के कस्तो क्षेत्रमा चाहिँ ध्यान दिँदैछौँ अहिले विशेष गरेर चाहिँ जुन आन्तरिक जुन राजस्व हो अब यो राजस्वलाई विशेषतः यसलाई दायरा फराकिलो बनाउनको लागि हिजोको भन्दा जसले फरक हिसाबले हिजो जुन चलिरहेको थियो चलिरहेको त भयो जस्तो व्यवसाय करहरू यता यी करहरू चाहिँ भए त्यो बाहेक पनि अब अहिलेको सन्दर्भमा जुन सहकारिताको कुरा सहकारीको कुराहरू भए त्यसले गर्दा अन्य भनौँ न बाहिरबाट आएका जुन व्यापारीहरू छन् त्यो बाहेक अहिलेसम्म घवर्गका इजाजत नलिएका र इजाजत ल्याउन सक्ने ती खालको हिजोसम्म पनि परम्परा थिएन अहिले तिनीहरूलाई चाहिँ र त्यो बाहेक अन्य करको दायरा अहिले हामी छलफलकै विषयमा चाहिँ भइरहेको छ र खोजी भइरहेको छ त्यसलाई करको दायरा कम्तीमा फराकिलो बनाइयो भनेपछि त्यो अझै प्रभावकारी हुने भएको हुनाले त्यसको खोजी अहिले पनि हामी गरिराखेका छौँ कार्यक्रम बन्दैछ छलफल चलिरहेको छ। खास गरी यो गाउँपालिका कृषि र पर्यटनमा अलिक बढी अगाडि पनि छ सम्भावना के छ हाम्रो योजना त्यस्ता अब कृषितर्फ अब हामीले पूर्ण रूपमा व्यावसायिक बनाउने हरेक बस्ती बस्तीलाई हरेक बस्तीलाई पकेट क्षेत्र घोषणा गर्दै त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने कृषकहरूलाई व्यवसाय बनाउने त्यो कुरामा गाउँपालिकाले भनौँ प्रयत्न गर्ने उहाँलाई चाहिँ अनुदानका कार्यक्रमहरूदेखि लिएर उहाँलाई प्रोत्साहित गर्ने कार्यक्रम छ भनेपछि पशुपालनको हकमा पनि त्यही नै हो। त्यति मात्र नभएर अब पर्यटनको सवालभन्दा हामीले अब पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ भनेर झाँक्री पानी लगाए टोड्के यी जुन अब हामीहरूको जुन अब विशेष क्षेत्रहरू छ पर्यटनका क्षेत्रहरू यसलाई पर्यटन मार्गले जोड्दै कम्तीमा पनि राउन्डिङ टाउन्डिङ पर्यटन मार्ग त्यस्तो खालको चाहिँ अगाडि हामी कार्यक्रमको अन्तमा आइपुगेको छ हामीले हेरेर बस्ने काम दर्शक श्रोताहरू के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई मैले के भन्न चाहन्छु भन्दा हामीले विगतमा गरेका कामहरू सबै राम्रो छन् भन्ने कुरा होइन काम गर्ने क्रममा थुप्रै कमी कमजोरी हुनसक्छ सल्लाह सुझाव सहित र अझै प्रभावकारी कार्यक्रम कसरी गर्न सकिन्छ त उहाँहरूको उहाँहरूबाट मेरो अपेक्षा के नै फिडब्याकको अपेक्षा हजुर।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मङ्गला गाउँपालिकाका अध्यक्ष सकोट सत्रकासँग यस गाउँपालिकाको विकास समृद्धि र यहाँको आन्तरिक आम्दानीका स्रोतहरू लगायतको विषयमा। आजको लागि समीर सम्वादको समय सकिन्छ। क्यामेरामा ठाकुर प्रसाद आचार्यज्यूलाई धन्यवाद। नमस्कार।